सरकारी वकिलको व्यावसायिक कार्यलाई हृदयङ्गम गर्दै सरकारी वकिल र महान्याधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानून निर्माण गर्ने विषयमा नेपालको संविधानको धारा 161 व्यवस्था गरिएको छ। सो संवैधानिक व्यवस्था बमोजिम हालसम्म छुट्टै कानून बन्न सकेको छैन। सक्षम र व्यावसायिक सरकारी वकिलका लागि सरकारी वकिल र महान्याधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानुनको आवश्यकता रहेकोले सो कानुन बनाउन नेपाल सरकारको तर्फबाट विशेष पहल गरिने विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। र यति बेला म त्यो पहिलो अवलोकन भ्रमणका सन्दर्भमा तपाईँहरूको वृत्ति विकाससँग सम्बन्धित र तपाईँहरूका केही साधन स्रोत उपलब्ध गराउने सम्बन्धी पनि मैले निर्णय गरेको थिएँ र त्यसले केही न केही थोरै भए पनि तपाईँहरूलाई चाहिँ आफू अगाडि बढ्न मद्दत पुगेको महसुस मैले गरेको थिएँ। अहिले म त्यसलाई पनि स्मरण गर्न चाहन्छु र यो पटक त्योभन्दा राम्रो गर्ने मेरो इच्छा छ तपाईँहरूको कार्यालयसँग र तपाईँहरूको सुविधा पारिश्रमिक र सेवाका शर्त सम्बन्धमा। महान्याधिवक्ताको कार्यालयले नेपाल सरकारसँग सम्पर्क गर्दा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत गर्ने व्यवस्था रहेको छ। नेपाल सरकारका विभिन्न मन्त्रालय एवं सरकारी निकायबीच कानुनी र कार्यविधिगत एकरूपता कायम गर्न तथा सरकारबाट सम्पादन गरिएका कार्य उपर अदालतमा प्रतिरक्षा गर्ने विषयमा समन्वय गर्नको लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सरकारी वकिलको एकाइ र दरबन्दी कायम गर्न जरुरी भएको कुरा मैले महसुस गरेको छु। अहिले भर्खरै वरिष्ठ नायब महान्याधिवक्ताले कुरा राख्नु पनि भयो। अब सिंहदरबारमा त्यसकालको इकाइ राख्ने कुरालाई उच्च प्राथमिकताका साथ लिइनेछ, यो विश्वास पनि म दिलाउन चाहन्छु। नेपालको संविधान तथा अन्य प्रचलित कानुनले महान्याधिवक्ता एवं सरकारी वकिलबाट हिरासत, कारागार, बाल सुधार गृहमा रहेका व्यक्तिको मानवाधिकारको अवस्थाको अनुगमन गरी सम्बन्धित अधिकारीलाई आवश्यक निर्देशन दिने व्यवस्था गरेको छ। सो संवैधानिक तथा कानुनी जिम्मेवारी बमोजिम महान्याधिवक्ताको कार्यालयबाट कारागार, हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरिएको प्रतिवेदनबाट त्यहाँ रहेका व्यक्तिको मानवाधिकारको अवस्था सन्तोषजनक देखिएको छैन। नेपालका कारागार, हिरासत तथा बाल सुधार गृहको विस्तार र सेवा सुविधा वृद्धि गर्ने कार्य नेपाल सरकारको प्राथमिकतामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अनुसन्धानलाई अझ बढी वस्तुगत, वैज्ञानिक, प्रमाणमा आधारित बनाई त्यस्ता प्रमाणका आधारमा अभियोजन र प्रभावकारी प्रतिरक्षाका लागि विधि विज्ञान प्रयोगशालाको विस्तार र विकास गर्ने आवश्यकता छ। कसुरको अनुसन्धान, अभियोजन र प्रतिरक्षाको कार्यलाई थप प्रभावकारी बनाउन र विधि विज्ञान प्रयोगशालालाई समेत प्रदेश तहसम्म विस्तार गर्नका साथै तिनको स्तरोन्नति गर्ने कार्यमा महान्याधिवक्ताको कार्यालयबाट गरिएका प्रयासमा नेपाल सरकारबाट आवश्यक सहयोग उपलब्ध हुनेछ, त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। सम्बन्धी बैङ्की कसुर मुद्दाको क्षेत्राधिकार उच्च अदालतको वाणिज्य इजलासबाट जिल्ला अदालतमा सार्नका लागि नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने सम्बन्धमा कारवाही हुन नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय समक्ष अनुरोध गरिएको छ र यस कार्यलाई अगाडि बढाउनका लागि पनि सम्माननीय ज्यू र प्रधानमन्त्री कार्यालयको आवश्यक पहल हुनेछ भन्ने विश्वास लिएका छौँ र यसले देशैभरिका कसुर आरोपीहरूलाई एउटा सुविधा र न्यायको अनुभूति हुने विश्वास हामीले लिएका छौँ। अर्को एउटा महत्त्वपूर्ण विषय हामी सबैले महसुस गरेका छौँ कि देशैभरि विद्युतीय कारोबार सम्बन्धी मुद्दाको क्षेत्राधिकार काठमाडौँ जिल्ला अदालत मात्र सीमित रहेकोमा सबै जिल्ला अदालतमा विस्तार गर्न आवश्यक रहेको र यसका लागि नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने सम्बन्धमा कारवाही हुन नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय समक्ष महान्याधिवक्ताको कार्यालयको तर्फबाट अनुरोध गरिएको छ। यस विषयमा पनि सम्मान्यज्यूको आवश्यक ध्यान पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। माथि उल्लेख गरिएअनुसारका सुधारहरू भएमा तत्सम्बन्धी कारवाहीमा सहजता हुने बेहोरा समेत सम्मान्यज्यू समक्ष निवेदन गर्दछु।